हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईलाई मेहन क्वीन च्यानलमा। आज हामी तपाईका लागि हाम्रो फेभरेट स्ट्रिट फुडको रेसिपी शेयर गर्न जाँदैछौँ। ल आउनुहोस् है, सुरु गरौँ है त। सबैभन्दा पहिला हामी लिन्छौँ उमालेको आलु, त्यसमा राख्छौँ हामी मसिनो गरी काटिएको प्याज, अनि राख्छौँ मसिनो गरी काटिएको हरियो खुर्सानी। अब हामी राख्छौँ मसिनो गरी काटिएको धनिया। अब हामी राख्न गइरहेछौँ बिरे नुन। आफूले चाहेको जति बिरे नुन राख्नुहोस् है। अब हामी राख्ने चाट मसला। तपाईसँग चाट मसला छ भने राख्नुहोस्, छैन भने नराख्दा नि हुन्छ। अब हामी राख्छौँ कागतीको झोल, कालो मरिच, धनिया पाउडर, खुर्सानीको धुलो, स्वाद अनुसार नुन र पानीपुरीका लागि बनाइएको पानी, र यसलाई एक आपसमा मिलाइदिन्छौँ। यति मात्र होइन, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिदिनुहोला। हाम्रो भिडियो हजुरलाई मन परेको छ भनेपछि यो भिडियोलाई लाइक पनि गरिदिनुहोला, र यसका साथै आफ्नो साथी भाइ बहिनीहरूसँग सेयर पनि गरिदिनुहोला। त हेर्नुहोस् त, यो मिलाइसकेपछि यस्तो देखिन थाल्छ। Press the bell icon on the YouTube app and never miss another update.